हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ किनभने गीतको बाई वाइबा बुद्ध र प्रिया बस्नेतको यो गीत हो। यसको मतलब प्लकिङ पार्ट र कर्ड प्रोग्रेसनको लेसन दिनु आँटेको छु। सो क्याप लगाउने सेकेन्ड फ्रेटमा र वोल गीतमा प्लकिङ अब स्ट्रमिङ गर्न सक्नुहुन्छ विथ द सेम कर्ड प्रोग्रेसन। सो फर्स्ट फिमेल वर्ड्सको लागि हामी कर्ड एप्लाई गर्ने ई माइनर कर्डसँग मात्र प्लकिङ एप्लाई गर्दैन, अब एकदम राम्रो सुनिन्छ। ई माइनर कर्डसँग मात्र चाहिँ 5 4 2 3, सी मेजर कर्डसँग मात्र 5 4 2 3, जी मेजर कर्डमा 6 5 1 2, डी मेजर कर्डमा 4 3 1 2। सो यसरी प्लकिङ गरेर ई माइनर, सी मेजर, जी मेजर र डी मेजर वो गीतमा एप्लाई गर्ने फर्स्टको फिमेल वर्ड्सको लाइनमा यसरी। समयसँगै तिमी बदलिँदै गयो, तिमीलाई सोधे उस्तै पाउन सकिन, मन भारियो के फिमेल वर्ड्समा प्लकिङ गरेर आफ्नो मेन मेल वर्ड्समा तपाईँ स्ट्रमिङसँग विथ द सेम कर्ड प्रोग्रेसन, ई माइनर, सी मेजर, जी मेजर र डी मेजर गर्न सक्नुहुन्छ। स्ट्रमिङ गर्नु छ भने डाउन अप लङ डाउन अप लङ डाउन डाउन अप डाउन अप लङ डाउन अप लङ डाउन डाउन अप गरेर सक्नु लाइन चाहिँ। जाने जाने मैले रुवाको छैन तिमीलाई, आफै हारिसके सुम्पे त्यो सबै जितलाई, थाहा छैन किन। जाने जाने मैले रुवाको छैन तिमीलाई, आफै हारिसके सुम्पे त्यो सबै जितलाई, थाहा छैन किन। तिमी छाडी जानु हतारिँदै, त्यस्तै त्यही काममा तिमीलाई सोझो होला झन्टारिँदै। तपाईँ यसरी स्ट्रङसँग ई माइनर, सी मेजर, जी मेजर र डी मेजर गर्न सक्नुहुन्छ। फिमेल वर्ड्स तपाईँले यही प्लकिङसँग एप्लाई गरिदिनुपर्छ है। समयसँगै तिमी बदलिँदै गयो, तिमीलाई सोधे उस्तै पाउन सकिन, प्लकिङ गर्न सक्नुहुन्छ फिमेल वर्ड्सको लाइनमा चाहिँ। सो गीत एकदम सजिलो राम्रो छ, सो मजाले प्र्याक्टिस गर्नुहोस्। लेट मी कीप प्रेसिंग, कीप प्लेइंग एन्ड डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब।